हेलो हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म मिठो चिकन ग्रेभीको रेसिपी लिएर आएको छु र घरमा सजिलैसँग कसरी मिठो चिकन ग्रेभी बनाउन सकिन्छ भनेर म यहाँहरूलाई आज देखाउन गइरहेको छु। ल सुरु गरौँ है त। यहाँ चाहिँ मैले लिएको छु हामीलाई चाहिने सामग्रीहरू। यो चाहिँ मैले 1 केजी चिकन लिएको छु। त्यसै गरी यतापट्टि मसिनो काटेर राखेको टमाटर र यतापट्टि मसिनो काटेको प्याज, कुटेको अदुवा लसुन, खोर्सानी, हरियो धनिया, बेसार, मसाला, यतापट्टि रातो धुलो खोर्सानी, थोरै गरम मसाला, ल्वाङ सुकुमेल दालचिनी, त्यसै गरी जिरा धनियाको धुलो र नुन। ल सुरु गरौँ है त। अब हामी यसलाई बनाउनको लागि मैले चाहिँ एउटा प्यान बसाएँ र प्यानमा मैले तेल पनि हालिसकेँ र यो तेल तातिसकेपछि म यसमा माथिबाट अघिको हाम्रो ल्वाङ सुकुमेललाई हाल्दैछु। त्यस पछाडि म यसमा अघि काटेर राखेको प्याजलाई पनि हाल्छु र प्याजलाई एकछिन चलाउँदै फ्राई गर्छु। र हाम्रो प्याज पनि यतिको भइसकेको छ। अब म यसमा अघि कुटेर राखेको अदुवा लसुनलाई पनि हाल्दैछु र यसलाई पनि म राम्रोसँग चलाइदिन्छु। हाम्रो अदुवा लसुन पनि फ्राई भइसकेको छ। अब म यसमा माथिबाट बेसारलाई राख्दैछु र यस पछाडि म अघिको हाम्रो चिकनलाई पनि राख्दैछु र यसलाई राम्रोसँग चलाइदिँदैछु। र चिकनलाई चाहिँ मैले राम्रोसँग चलाइ पनि सकेको छु र यसबाट पानी आउन स्टार्ट पनि भइसक्यो। अब म यसमा माथिबाट नुन एड गर्दैछु। नुनले चाहिँ यसमा बाँकी रहेको सबै पानीलाई बाहिर निकालिदिन्छ र मासुलाई खर्याउनमा मद्दत गर्छ। अब म एकपल्ट राम्रोसँग चलाइसकेर माथिबाट यसलाई ढक्कनी लाएर छोपिदिन्छु केही बेरको लागि। र मैले छोपेर राखेको पनि 5 मिनट भइसक्यो र म यसलाई फेरि पनि राम्रोसँग चलाउँछु। अब हाम्रो चिकनमा भएको सबै पानी पनि सुकिसकेको छ र यसबाट तेल निस्किन थालिसकेको छ। अब म यसमा माथिबाट हाम्रो अघिको जिरा धनियाको धुलोलाई राख्दैछु। त्यसै गरी चिकन मसलालाई पनि राखेँ र त्यसै गरी रातो धुलो खोर्सानीलाई पनि राख्दैछु र अघि काटेर राखेको हरियो खोर्सानीलाई पनि हालेँ र फेरि पनि यसलाई राम्रोसँग चलाउँदैछु। ल हेर्नुहोस् त, मैले चाहिँ सबै मसलाहरू तल प्यानमा नटासियोस् भनेर राम्रोसँग यसलाई चलाउँदैछु र केही बेर चलाइसके पछाडि यो यतिको भयो र यसलाई म फेरि पनि केही बेर पकाउनको लागि माथिबाट ढक्कनी लाएर छोडिदिन्छु र हामीले ढक्कनी लाएर राखेको पनि 5 मिनट भइसकेको छ। फेरि पनि म यसलाई खोलेर राम्रोसँग चलाउँछु। हेर्नुहोस् त, हाम्रो चिकनबाट सबै मसला पाकेर पनि तेल निस्किन थालिसकेको छ। अब म यसमा माथिबाट अघि काटेर राखेको टमाटरलाई पनि हाल्दैछु र यसलाई पनि म एकपल्ट राम्रोसँग चलाइदिँदैछु। हजुरहरूले ग्रेभीमा टमाटर हाल्दा चाहिँ अलिक धेरै नै हाल्नुपर्ने हुन्छ र फेरि पनि म यसलाई राम्रोसँग ढक्कनी लाएर छरिदिँदैछु। ल हेर्नुहोस् त, हाम्रो टमाटर पनि गल्न थालिसकेको छ। फेरि यसलाई म तल नटासियोस् भन्नका लागि फेरि पनि चलाइदिँदैछु। अब हाम्रो ग्रेभी यतिको भइसकेको छ। फेरि हामी यसलाई
वरिपरि केही बेरको लागि ढकनी लाएर छरिदिन्छौँ। ल हामीले ढकनी लाएर छोपेको पनि 5-7 मिनेट भइसकेको छ र यसमा हाम्रो टमाटरहरू सबै गलिसकेको छ। अब हामीले यसमा हामीलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार माथिबाट पानी एड गर्न सक्छौँ। यहाँ चाहिँ मैले यति नै ग्रेभी हालिदिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार पानी हाल्न सक्नुहुन्छ र यो हाम्रो ग्रेभी पनि रेडी भइसकेको छ। म यसलाई हिट अफ गर्दैछु र माथिबाट हरियो धनियालाई एड गरेर राम्रोसँग चलाइदिँदैछु र यो हाम्रो मिठो चिकन ग्रेभी पनि बनेर रेडी भइसकेको छ। म अब यसलाई अर्को भाँडामा राखेर पनि देखाउँछु। ल हेर्नुहोस् त हाम्रो चिकन ग्रेभी चाहिँ एकदमै राम्रो र एकदमै मिठो बन्न पुगेको छ र हामीले चाहिँ यसलाई भात, रोटी अथवा चिउरा जेसँग पनि लिन सक्छौँ। र यो आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला र यतिन्जेल मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।